हाम्रो यमन हुनुहुन्छ। ल चोरबाट आउनु तपाईँ। गुड मर्निङ, नमस्कार सबैजनालाई। तपाईँहरूलाई मेरो युट्युब च्यानल rootnepal.com मा स्वागत छ। अहिले चाहिँ म धरानबाट लगभग 170 किलोमिटर टाढा टेम्के मयुङ एक रिमचिम भोजपुरमा छु र आजको यात्रा चाहिँ टेम्के मयुङ एक रिमचिमबाट चाहिँ टेम्के मयुङ एकको वडा कार्यालयसम्म रहनेछ। उहाँ चाहिँ हाम्रो यमन हुनुहुन्छ अनि बिसन्सरको नागरिकता हराएकोले गर्दाखेरि त्यही नागरिकता बनाउनको लागि चाहिँ हामी आज टेम्के मयुङ एक रिमचिमको वडा कार्यालय जाँदैछौँ। अन्दाजी यो वडा कार्यालय चाहिँ लगभग यहाँबाट 10 देखि 15 किलोमिटर हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र यो कार्यालय चाहिँ टेम्के मयुङ एकको टिम्मा गहिरी टोलमा पर्छ भन्ने कुरा जानकारी आएको छ। त्यही भएर हैन आजको हाम्रो 10 देखि 15 किलोमिटरको यात्रा चाहिँ पुरै अफरोड हुनेछ। यहाँ कुनै पनि पिच रोड छैन, पुरै अफरोड हो। यहाँको बाटोमा चाहिँ ग्राभल ढुङ्गाहरू बिछाइएको छ। आज चाहिँ एन्टर्क स्कुटीको पुरै इक्जाम हुँदैछ। यो एन्टर्कले कति मजाले तान्छ, अफरोडमा कतिको मजाले पुग्छ र दुईजनालाई तानेर लान सक्छ कि सक्दैन, र खोलाहरू पनि बाटोमा भेटिन्छ, खोलालाई क्रस गर्न सक्छ कि सक्दैन भनेर आज पुरै स्कुटीको चाहिँ पुरै इक्जाम हुँदैछ। तपाईँहरूले पनि मजाले हेरेर इन्जोय गर्नुहोला भन्न चाहन्छु। आजभन्दा 1 वर्ष अगाडि पनि म यो बाटो हिँडेको छु यही स्कुटीमा। लगभग त्यति बेला चाहिँ हामी 3 जना बिसन्सर निता मेम र म 3 जना भएर चाहिँ यो बाटो गएको थियौँ। त्यति बेला चाहिँ हामी ट्रेकिङको लागि चाहिँ मयुङ जानको लागि चाहिँ यो स्कुटीमा गएका थियौँ। स्कुटीमा गएर सामा पुगेर चाहिँ हामी त्यहाँबाट उकालो चाहिँ मयुङ हिँड्दै गएका थियौँ। अहिले चाहिँ हामी ओह्रालोको डेन्जर बाटो काटेर चाहिँ बङ्कुवा खोला पुग्न लागेका छौँ। तपाईँ हिँड्दै आउनुहुन्छ होला है, बाटो खेल्नुपर्छ। भिडियो यहाँ रिकर्डिङ भइरहेछ ए अब खबर हुनेको। कहाँबाट जाने हो कि माथिबाट हो? जाँदैन रहेछ हौ सर। छोडिदिनु सर, एकछिन यसलाई ब्याक गर्नुपर्छ। गाडी हो सर, गाडीको छ चक्का, चक्का गाडी होला। ए हो, एकछिन है। यहाँबाट छिर्छ हौ सर। खेल्नु चल्नु सर अब। आयो आयो आउनु है। खोला रहेछ सर, यो यसको नाम चाहिँ बुङ्कुवा हो। बुङ्कुवा है, खतरा खतरा नि खोला त। आया ढुङ्गा छ र बताऊ, कहाँबाट उकालो चढ्नु हौ? त आया कहाँबाट किनाउँछ? खोइ खोइ त सर, यहीँबाट यसरी देखिनु सर। कहाँबाट त्यो होइन सर, जाँदैन होला हौ। ए बाटो रहेछ। लु चढ्नु भयो? साइलेन्सर अलिकति अब जान्छ। झट्टै बसिरहेछ, जान्छ होला। बस्नु त गयो।
यो पुल बनाउने त म फेरि केटाकेटी राखेरै बनाएको यो बाँसको टोप्पे लाएर झर्नुपर्छ कि लु आउनु सर होइन तपाईँ निस्किनु ल चोरबाट आउनु तपाईँ यो हो नि त ल वेट ल ल चढ्नु के भन्नुभयो अहिले चाहिँ पुरै राइडर जस्तै लाग्यो होला क्या आमा यो हो नि सिङ्गो यो एकदम हामी चाहिँ खतरा बाटोमा हिँडिरहेको छौँ होइन बाटो छ ए त्यो रहेछ है टिटिट आयो आयो टिटिट आयो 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 कहाँ रहेछ स्कुल चाहिँ यहाँ कुन चाहिँ हेल्प पोस्ट हो कि तल्लोपट्टिको पुगेकै छैन लगभग 30 देखि 45 मिनटको हिँडाइपछि ठ्याक्कै अहिले हामी चाहिँ टेम्के मयूं 1 को वडा कार्यालयमा आइसकेका छौं। यो वडा कार्यालय चाहिँ टिम्मामा पर्छ। लगभग अहिले बिहानै भएकोले यहाँको अफिस पनि खुलेको छैन जस्तो लागिरहेछ, तर एकदम राम्रो ठाउँ रहेछ। अनि यो वडा कार्यालय पनि चिटिक्क परेको डाँडामा सेतो घर रहेछ। तलबाट हेर्दा एकदम राम्रो देखिने रहेछ, तपाईहरुले पनि हेर्न सक्नुहुन्छ। जान तपाईको काम गरिहाल्नु त। यहाँदेखि यो बाटो भएर सिधै गयो भने चाहिँ पाङखाङ सावा पुगिन्छ र त्यही सावादेखि चाहिँ माथि मयूं पनि जान सकिन्छ। मयूं चाहिँ पर चखेवाको मुटुम मार्गदेखि पनि जान सकिन्छ र यहाँबाट पनि जान सकिन्छ। यहाँको रुट चाहिँ एकदम सर्टकट रहेको हुँदा यहाँबाट जाँदा चाहिँ सजिलो हुन्छ। अहिले चाहिँ हामी वडा कार्यालयमा काम सकेर फर्किसकेका छौं र तपाईलाई यो फर्केको एउटा सानो भिडियो पनि देखाउन चाहन्छु। अहिले चाहिँ हामी ठ्याक्कै फर्केर चाहिँ बुङखुवा खोलामा आइसकेका छौं। अस्ति जाँदा चाहिँ हामी खोलाबाट ठ्याक्कै नै गएको थियौं भने आज फर्किँदा चाहिँ यो सानो तल्लोपट्टिको झोर्लङ्गे पुल रहेछ। यो झोर्लङ्गे पुलबाट हामी फर्किँदैछौँ। एकदम पहाडमा पुरा राइडिङ गरेको अनुभव भइरहेको छ मलाई। त्यस्तै चाहिँ बुङखुवा खोला। यो बुङखुवा खोलामा यति धेरै छाँगाहरू छ, जहाँ झरनाहरू छ। त्यो झरनालाई देख्दाखेरि एकदमै मनहरू रमाउने गर्छ। जहाँ यो बुङखुवा खोलामा, यो झरनामा भन्नु यो खोलामा चाहिँ प्रशस्त मात्रामा असला माछाहरू पाइन्छ। जहाँ एकदम
यहाँ चाहिँ लोकल जातको स्थानीय जातको माछाहरू पाउने गर्छ। यहाँ मार्नको लागि द्वारा सेक्नु पर्ने हुन्छ र तलदेखिको छाँगा त्यहाँबाट लगभग 10 फिट अग्लो छाँगा झर्ना रहेको छ। एकदमै डेन्जर बाटो हिँडेर आइसकेका छौँ अब। आजको हाम्रो टेम्के मयुङको अफरोड यात्रा यति नै रहेको छ। तपाईँलाई फेरि अर्को भिडियोमा भेट्नेछौँ। हवस् त नमस्ते।